नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी भोजेन्द्र बस्नेतसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल वैशाख 23 गते बिहिबार, वैशाख कृष्ण पक्षको दशमी तिथि, सन् 2021 मे 6 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। महामारी विरुद्ध स्वतस्फूर्त रूपमा सहयोगी हात उठ्दै घरमै बसेका संक्रमितलाई अप्ठ्यारो भएमा स्वास्थ्य कर्मीको परामर्श लिन सल्लाह। बेड छैन भने पनि डक्टर्सहरू एभाइलेबल हुन्छ। तपाईँको श्वास प्रश्वासमा त्यस्तो केही छ या केही खराबी छ भने तपाईँलाई जाँच हेरेर घरमै गर्ने व्यवस्था पनि गरेको छ। फेरि प्रतिनिधि सभा विघटन गर्ने ओलीको संकेत, अविश्वास प्रस्ताव र राजीनामा सँगसँगै गर्ने एमालेका नेपाल खनाल समूहको तयारी। यसपालिको मनसुनमा सरदर भन्दा बढी वर्षा हुने आकलन, बाढी पहिरोको सम्भावना बढी हुने भएकोले अहिलेदेखि नै सावधानी अपनाउन मौसमविदको सुझाव। कोरोना विरुद्धको खोपलाई बौद्धिक अधिकार बाहिर राख्ने पहलमा अमेरिकी राष्ट्रपति बाइडेनको समर्थन, खोप उत्पादन बढी महामारी नियन्त्रणमा सहज हुने भनाई। र रियल मड्रिडलाई हराउँदै चेल्सी च्याम्पियन्स लिग फुटबलको फाइनलमा। काया कैरनमा अब खबरको सिलसिला। व्यवस्थापन परामर्शदाता तथा आर्टिफिसियल इन्टेलिजेन्स सम्बन्धी काम गर्ने अमेरिकी कम्पनी फ्युज मेसिनमा आबद्ध सुमना श्रेष्ठ लकडाउनपछि झनै व्यस्त हुनुहुन्छ। कोरोनाको संक्रमण तीव्र बनेसँगै बिरामीले बेड, अक्सिजन र आवश्यक स्वास्थ्य परामर्श नपाइरहेको, उपचारको खोजी गर्दा गर्दै बिरामीले ज्यान गुमाउनु परेको र सरकारी स्वास्थ्य संरचनाले महामारी थेग्न नसकिरहेको समाचारले उहाँको मन खिन्न हुन्थ्यो। हरेक साँझ उहाँ नेपालसहित विभिन्न देशमा छरिएका दर्जनौं नेपालीसँग जुम मिटिङमा यस्तै कुरा साट्नुहुन्थ्यो। त्यसै क्रममा श्रेष्ठ र उहाँका साथीहरू यस्ता समस्याहरूसँग जुझ्न केही प्रयत्न गर्ने निष्कर्षमा पुग्नुहुन्छ र त्यही निष्कर्षको फल हो कोभिड अलायन्स फर नेपाल। यो अलायन्समा विभिन्न क्षेत्रमा क्रियाशील पेसाकर्मी जोडिएका छन्। अलायन्सले हिजोदेखि नै कोभिड मेडिकल हटलाइन 9880 035 000 सुरु गरेको छ, जसमा 8-8 घण्टाको 2 शिफ्टमा 4 जना मेडिकल स्टाफ खटाइएको छ। श्रेष्ठका अनुसार उनीहरूले घरमै बसिरहेका संक्रमितलाई स्वास्थ्यजन्य परामर्शका साथै संक्रमित भएको ठाउँबाट नजिकको अस्पताल तथा अक्सिजनको आवश्यकता परे त्यस सम्बन्धी सूचना दिएर सघाउँछन्। अलायन्सले आइसोलेसन सेन्टर सञ्चालन गर्न पालिका वा अरू सङ्घ संस्थालाई सघाउने र संक्रमितहरूको उपचारमा खटिने कर्मचारीलाई आवश्यक तालिम दिने काम थालिसकेको छ। अलायन्ससँग अहिले अक्सिजन फर नेपाल र भ्याक्सिन फर नेपाल नामक समूह पनि जोडिएका छन्। अक्सिजन नेपालले अस्ति मंगलबारदेखि नै 98 013 090 नम्बरको हटलाइन सुरु गरेको छ। अलायन्ससँग जोडिएर तयार भएको भ्याक्सिन फर नेपाल समूहले हिजो मात्रै देश तथा विदेशमा रहेका 100 प्रभावशाली नेपालीहरूको हस्ताक्षर सहित काठमाडौँको अमेरिकी राजदूतलाई पत्राचार गरेको छ। संक्रमण बढ्दै जाँदा सरकारी संयन्त्रले उपचारको प्रबन्ध गर्न नसकिरहेको बेला नागरिक स्तरबाट संक्रमण विरुद्ध लड्न हातहरू उठेका छन्। ई कमर्समा सक्रिय धुम्बाराईका सुरजराज पाण्डे सहितका 8 जनाले covidconnectnp.org नामक वेबसाइट खोलेका छन्। साइटका अलावा सामाजिक सञ्जाल मार्फत पनि उनीहरूले संक्रमितका लागि बेड, आवश्यक औषधि तथा अक्सिजन सिलिन्डर खोज्ने काम गरिरहेका छन्। साइटमा गएर संक्रमित वा उनीहरूका आफन्तले आफूलाई बेड, अक्सिजन, सवारी साधन, खानेकुरा के चाहिएको हो भनेर दर्ता गर्न सकिन्छ। संक्रमणसँग जुझ्न नागरिक स्तरबाट भएका प्रयासहरूले संक्रमणको जोखिम खेपिरहेका र निषेध आज्ञाका कारण समस्यामा परेकाले थोरै भए पनि राहत पाएका छन्। त्यस्तै न्यून आर्थिक अवस्था भएका र सडकमा आश्रितहरू भोकै बस्न नपरोस् भनेर हाम्रो सानो प्रयास र हाम्रो टिम नेपालले काठमाडौँ थापाथलीको प्रसुति गृह पछाडि बिहानको समयमा निशुल्क खाना खुवाइरहेको छ। महामारी विरुद्ध स्वस्फूर्त उठेका हात शीर्षकमा आजको कान्तिपुरले खबर छापेको छ। यसैबीच कोरोना संक्रमितले अस्पतालमा बेड नपाएको गुनासो बढिरहेका बेला स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने 58% आइसियु बेड खाली रहेको जनाएको छ। मन्त्रालयको दैनिक अध्यावधिक तथ्याङ्क अनुसार देशभर कोरोना संक्रमितका लागि छुट्याइएको 1423 बेड मध्ये 600 र 583 भेन्टिलेटर मध्ये 156 वटा
बुधबारसम्म भरिएका छन्। भेन्टिलेटर 73.25% खाली देखिएका छन्। काठमाडौँ उपत्यकामा अहिले 190 जना आइसियु र 63 जना भेन्टिलेटरमा छन्। सरकारी तथ्याङ्कले धेरैजसो आइसियुको बेड र भेन्टिलेटर खाली रहेको देखाउँछ, तर अर्कोतर्फ आइसियु र भेन्टिलेटर नपाएर बिरामीको ज्यान गइरहेको छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका पूर्व निर्देशक डाक्टर बाबुराम मरासिनीले भन्नुभयो, यसले अस्पताल र स्वास्थ्य मन्त्रालय बीच तालमेल नमिलेको देखाउँछ। यस्तै कोरोना संक्रमणको दोस्रो लहर तीव्र बनेसँगै प्रदेशका विभिन्न जिल्लामा आइसोलेसन बनेर पनि सञ्चालनमा आइसकेका छन् भने कतिपय पालिकाहरूले सुरसार गरेका छैनन्। केही ठाउँमा आइसोलेसन बने पनि खाली छन्। कोरोनाको सामान्य लक्षण भएका संक्रमित घरमै बस्ने र गम्भीर बिरामी अस्पतालमा जाने गरेकाले आइसोलेसन निर्माणमा उदासीनता र बनेकामा पनि संक्रमित नभेटिएका हुन्। यस्तै कोरोना संक्रमितको संख्या बढ्दै गएपछि मकवानपुरमा निजी अस्पताललाई पनि कोभिड अस्पतालका रूपमा प्रयोग गर्न थालिएको छ। यी अस्पताल आइसियु सेवा सहितका हुनेछन्। कोरोना भाइरस संक्रमितहरू सामान्य अवस्थामा घरमै एकान्तवास अर्थात् होम आइसोलेसनमा बस्न उचित हुने र स्वास्थ्य अवस्था जटिल भए मात्र अस्पताल जान उचित हुने सुझाव डाक्टरहरूले दिएका छन्। अहिले 61,588 जना कोरोना संक्रमित घरकै आइसोलेसनमा छन्। होम आइसोलेसनमा बसेका संक्रमित र परिवारले ख्याल गर्नुपर्ने डोज समेटिएको कोरोना क्याप्सुल लिएर आउँदै हुनुहुन्छ गोपाल गुरागाई। कोरोनाको यो 32औं क्याप्सुल हो। आजको क्याप्सुलमा विभिन्न मात्रा मिलाएर तयार पारिएका 3वटा डोजहरू छन्। आजको क्याप्सुल होम आइसोलेसनमा बसेका संक्रमित र एका घरका सदस्यका लागि तयार पारिएको छ। कोरोना क्याप्सुलका आजका डोजहरू दिँदै हुनुहुन्छ भक्तपुर र काभ्रेमा कोभिडका बिरामीलाई उपचार गरिरहेका डाक्टर कवि राई। कोरोना संक्रमण दिनदिनै तीव्र हुँदैछ। 50,000 भन्दा धेरै संक्रमितहरू अहिले होम आइसोलेसनमा छन्। मान्नुहोस् तपाईँ संक्रमित भएर होम आइसोलेसनमा हुनुहुन्छ, तपाईलाई हल्का ज्वरो आएको छ, जिउ दुखेको छ र खोकी पनि लागेको छ। अब के गर्ने? कोरोना क्याप्सुलको पहिलो डोज संक्रमितका लागि। यो डोज 3 मात्रा मिलाएर बनाइएको छ। पहिलो मात्रा के औषधि खाने? तपाईँको ज्वरो पहिला कति छ त्यो नाप्नु। 99 आउँदाखेरि चाहिँ त्यसलाई चाहिँ हल्का अलिक ज्वरो भनिँदैन। 100 आउँदाखेरि प्यारासिटामोल 500 mg को या बच्चाहरू छ भने ड्रप र सिरपमा खानु मिल्छ। दोस्रो मात्रा के कस्तो खाना खाने? साधारण डेली लाइफमा खान्छौँ त्यो कुरा खाने, तर चिसोहरू चाहिँ अलिकति कम खाने। चिसो किनभने अहिले कोभिडको बेलामा सबैजनालाई रुगाखोकी लाग्ने, न्यानो तातो खानेकुराहरू, सामान्य खानेकुराहरू, चिल्लो अलिक कमहरू खानेकुरा खानुपर्ने हुन्छ। र तेस्रो मात्रा परिवारका सदस्यलाई संक्रमण नसरोस् भनेर के कुरामा सावधान हुने? बाहिर जानु भएन। बाहिर गए पनि तपाईँले ह्यान्ड सेनिटाइजहरू गर्ने, मास्क लगाउने, अरूसँग बस्दाखेरि या बोल्दाखेरि 2 मिटरको अलिक डिस्टेन्स दूरी मेन्टेन गर्ने, र आफूसँग एउटा चाहिँ ह्यान्ड सेनिटाइजर बोकिराख्ने। सबैको घर होम आइसोलेसन हो। घरको एकजना बाहेक परिवारका कसैलाई पनि केही लक्षण छैन, तर बिरामीलाई अनेक शारीरिक लक्षणहरू छन्। यस्तो बेला के गर्ने? कोरोना क्याप्सुलको दोस्रो डोज परिवारका सदस्यका लागि 2 मात्रा मिलाएर बनाइएको छ। पहिलो मात्रा घरका सदस्यले पीसीआर गर्ने कि नगर्ने? संक्रमण छ, सिम्टम्सहरू छ भने चाहिँ गर्ने। पहिला चाहिँ सिम्टम्सहरू आउँथ्यो जस्तो रुगाखोकी, ज्वरो आउने, तर अहिले चाहिँ अब त जिउ गल्ने, थकान बढी लाग्ने, पखाला लाग्ने या डाबरहरू आउने या सास फेर्दाखेरि अलिक गरुङ्गो हुने, त्यस्तो सिम्टम्सहरू छ भने चाहिँ एकचोटि पीसीआर गर्दाखेरि राम्रो हुन्छ। दोस्रो मात्रा के कस्ता लक्षणको उपचार घरमा गर्ने? बिरामीलाई के भयो भने स्वास्थ्य कर्मीसित सम्पर्क गर्ने। ज्वरो आयो भने, रुगाखोकी, छाती दुख्ने, सास फेर्नु गाह्रो हुने, पखाला लाग्ने, डाबरहरू आउने, त्यस्तो भयो भने चाहिँ एकचोटि स्वास्थ्य कर्मीलाई चाहिँ देखाउँदा राम्रो हुन्छ। वर्ष दिनको अनुभवले यतिसम्म गर्न त तपाईँ हामी सक्षम भइसक्यौं, तर अहिले देखिएको कोरोनाका संक्रमितलाई अक्सिजन नपुगेर सास फेर्न गाह्रो भइरहेको छ। त्यसै कारणले संक्रमितको मृत्यु पनि भइरहेको छ। तपाईलाई थाहा छ, अस्पताल लैजान पाए बिरामीले अक्सिजन पाउँछ, तर दुर्भाग्य अस्पतालमा बेड छैन। अक्सिजन कम भएको यस्तो बेलामा बिरामीको ज्यान बचाउन के गर्ने? आजको तेस्रो तथा अन्तिम डोज 2 मात्रा मिलाएर तयार पारिएको छ। पहिलो मात्रा अक्सिजनको मात्रा घटेको कसरी थाहा पाउने? पल्स अक्सिमेट्री भन्ने हुन्छ, त्यो सानो एउटा चाहिँ
डिभाइस हुन्छ जहाँ चाहिँ हामीले श्वास प्रश्वास अक्सिजनको कमी छ छैन त्यो हेर्नुको लागि। अर्को चाहिँ के हुन्छ भने ब्लड प्रेसरहरू चेक गर्नुको लागि होइन, सामान्य थर्मोमिटरहरू भयो, ज्वरो आएको ठाउँमा चाहिँ हामीले ज्वरो नाप्ने। अलिकति सास फेर्नु गाह्रो पर्यो भने त्यो स्याचुरेसन मसिन हुन्छ, त्यो स्याचुरेसन मसिनले पनि हाम्रो अक्सिजन लेभलहरू चेक गर्न मिल्छ। 35 वर्षको माथि या 35 वर्ष अराउन्ड छ भने अब थकान बढी लाग्ने, छाती दुख्ने भयो भने ब्लड प्रेसरहरू चेक गर्न सक्छौँ, जहाँ चाहिँ हामी दूरी मेन्टेन गरेर या मास्कहरू लगाएर हामी त्यो जाँचहरू गर्न सक्छौँ। दोस्रो मात्रा, बिरामीलाई सास फेर्न कठिन भइसक्यो तर अस्पतालमा बेड पाइएन, अब के गर्ने? त्यस्तो छ भने चाहिँ कुनै नजिकको डक्टर्सहरू या कुनै कल गरेर तपाईँले होइन बेड छैन भने पनि डक्टर्सहरू एभाइलेबल हुन्छ। पिपी लगाएर चाहिँ डक्टर्सहरू त्यहाँ आउनुहुन्छ, हेर्नुहुन्छ, तपाईँको श्वास प्रश्वासमा त्यस्तो केही छ या केही खराबी छ भने तपाईँलाई जाँच हेरेर घरमै गर्ने व्यवस्था पनि गरेको छ। कुनै न कुनै दिन जत्रोसुकै आगो पनि निप्छ। कि त आगोलाई पानीले निभाउँछ, कि त आगो लागेको काठ खरानी भएपछि आफै निप्छ। महामारी पनि आगो जस्तै हो, पानी हालेर निभाउन तपाईँ हामी आफै अघि सर्नुपर्छ, नत्र यसले हाम्रो जीवलाई खरानी बनाएर छाड्छ। त्यसैले नभुलौं, यो महामारीमा मास्क, स्यानिटाइजर र दूरीको प्रयोगले आगो निभाउने पानीको काम गर्छ। आजको क्याप्सुलका डोजहरूका लागि कोभिडका बिरामीको उपचारमा संलग्न डाक्टर कवि राईलाई धन्यवाद र सुन्नुभएकोमा तपाईँलाई पनि धन्यवाद। लौ त कोरोनाको अर्को क्याप्सुलमा फेरि भेटौँला। तपाईँ काया कैरन सुन्दै हुनुहुन्छ। काया कैरनमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईँलाई फेरि स्वागत छ। यतिन्जेल हामीले महामारी विरुद्ध स्वतस्फूर्त रूपमा सहयोगी हात उठ्दै घरमै बसेका संक्रमितलाई अप्ठ्यारो भएमा स्वास्थ्य कर्मीको परामर्श लिन सल्लाह, 58% आइसियु बेड खाली रहेको स्वास्थ्य मन्त्रालयको दाबी लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। कोरोना महामारी सुरु हुन साथ स्वास्थ्य सामग्री खरिदमा ओम्नी इन्टरनेसनलसँगको नियतपूर्ण सम्झौता गरेको भनेर आलोचित सरकार खोप खरिदमा पनि बिचौलियाको प्रभावमा परेको छ। भारतको खोप उत्पादक सेरम इन्स्टिच्युटको स्थानीय एजेन्टको दबावमा पर्दा सरकार अनिर्णयको बन्दी बन्यो, जसका कारण तत्काल 50 लाख मात्र खोप ल्याउने असाधारण अवसर गुमेको छ। दबाव र प्रभाव बीच मन्त्रालय 1 महिनासम्म अनिर्णयको बन्दी हुँदा भारतबाट खोप निर्यात रोकियो। अब खोप कहिले आउने भन्न सकिने अवस्था छैन। यसरी अनुदानमा खोप आएको 26 दिनपछि 4 फागुनमा मात्र सरकारले भारतको सेरम इन्स्टिच्युटसँग खोप खरिद सम्बन्धी सम्झौता गरेको थियो। भारत सरकारले सहजीकरण गर्ने गरी नेपाल सरकारले किन्ने प्रक्रिया G2G बाट सेरमसँग 20 लाख डोज खरिद गर्न मन्त्री परिषदबाट निर्णय भएको थियो। प्रति डोज $4 का दरले 20 लाख डोजको $80 लाख अर्थात् 993 करोड 60 लाख रुपियाँ नेपालले भुक्तानी गर्ने सम्झौता भएको थियो। त्यसमा पनि सेरमको शर्त अनुसार कुल रकमको 80% अर्थात् 74 करोड अग्रिम भुक्तानी रकम पठाउन मन्त्री परिषदले निर्णय गरेको थियो। सेरमले खोप दिने तर 80% अग्रिम भुक्तानी दिन प्रस्ताव गर्यो। नेपालको सार्वजनिक खरिद नियमावलीले सामग्री प्राप्त नहुँदै यति ठूलो रकम अग्रिम भुक्तानी दिन मिल्दैन, तर महामारीको समय भएकोले मन्त्री परिषदबाट निर्णय भएको हो। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले भन्नुभयो। यो खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट आफूले विश्वासको मत पाउन नसके फेरि प्रतिनिधि सभा विघटन गरेर चुनावमा जाने संकेत गर्नुभएको छ। कांग्रेस सभापति शेरबहादुर देउबा सहितका नेताहरूसँग हिजो भएको छलफलमा ओलीले चुनावमा मिलेर जाने प्रस्ताव समेत गर्नुभएको छ। कांग्रेसले विश्वासको प्रस्ताव असफल बनाउने निर्णय गरेकै भोलिपल्ट हिजो ओली सहयोगीहरूका साथ देउबा निवास बुढानीलकण्ठ जानुभएको थियो। उहाँले लामो पृष्ठभूमिका साथ आफूले संसदबाट विश्वासको मत नपाए चुनावमा जाने परिस्थिति बन्ने उल्लेख गर्नुभएको कांग्रेसका एक नेताले बताएका छन्। प्रधानमन्त्री ओली कांग्रेस सरकारमा आउला र विश्वासको प्रस्तावको पक्षमा मतदान गर्ला भन्ने अपेक्षा राखेर बुढानीलकण्ठ पुग्नु भएको थिएन। बरु वैकल्पिक सरकार निर्माणका लागि आफ्नै पार्टी एमालेका नेता झलनाथ खनाल र माधव नेपाल, माओवादी केन्द्र र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव पक्षसँग चलिरहेका गोप्य छलफल र संवादबारे जानकारी पाएर त्यतातिरको कांग्रेसको ध्यान मोड्दै चुनावको पक्षमा जुट्नका लागि सन्देश दिन गएको कांग्रेस नेताहरूको विश्लेषण छ। ओलीले विश्वासको मत पाउन सकिन भने चुनावमा जाने परिस्थिति आउन सक्छ, त्यति बेला मिलेर जाउँ भनेर प्रस्ताव गर्नुभएको थियो। जवाफमा कांग्रेस सभापति शेरबहादुर देउबाले प्रतिपक्षको धर्मले पनि
तपाईलाई विश्वासको मत दिने अवस्था छैन, सत्ता सहकार्य गर्ने कुरा पनि छैन भनेर जवाफ दिनुभएको थियो। यसैबीच प्रधानमन्त्री ओली विरुद्धको गठबन्धनले एमालेको झलनाथ खनाल माधव नेपाल समूहका सांसदको राजीनामा र अविश्वास प्रस्ताव सँगसँगै हुने गरी छलफल अघि बढाएको छ। ओलीले 27 गते विश्वासको मत नपाए अल्पमतको सरकारको नेतृत्व गर्दै चुनावसम्म जाने रणनीति बनाएको आकलन गरिरहेकाले त्यसलाई चिर्न अगाडि नै अविश्वासको प्रस्ताव दर्ता गर्नुपर्ने गरी छलफल अघि बढेको स्रोतले जनाएको खबर आजको कान्तिपुरले छापेको छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। यसपालिको मनसुनका समयमा देशका धेरैजसो ठाउँमा सरदर भन्दा धेरै पानी पर्ने आकलन गरिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार मनसुन अवधिमा सुदूरपश्चिम कर्णाली गण्डकी बागमती प्रदेशका धेरैजसो ठाउँ तथा प्रदेश 1 को मध्य तथा पश्चिम क्षेत्रमा सरदर भन्दा धेरै वर्षा हुने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभाग र दक्षिण एसियाली जलवायु दृष्टिकोण मञ्चले मनसुन अवधिमा हुने तापक्रम र वर्षाको अवस्था बारेमा अनुगमन गरी सार्वजनिक गरेको हो। औसतभन्दा बढी वर्षाले देशमा बाढी पहिरोको सम्भावना बढी हुने भएकोले अहिलेदेखि नै सावधानी र क्षति न्यूनीकरणका लागि कार्यक्रम तीव्र रूपमा अगाडि बढाउनु पर्ने मौसमविदको भनाइ छ। वरिष्ठ मौसमविद डाक्टर इन्दिरा कणेलका अनुसार यस अघिका वर्षमा बाढी पहिरोको क्षति पुर्याएको जमिन र भूकम्पले असर गरेको क्षेत्रमा बढी पहिरोको जोखिम रहेको छ। लुम्बिनी गण्डकी बागमती प्रदेशको तराई र प्रदेश नम्बर 2 को पश्चिमी क्षेत्रमा सरदर वर्षा हुने र प्रदेश 1 को तराई र प्रदेश नम्बर 2 को पूर्वी जिल्लामा सरदर भन्दा कम वर्षा हुने अनुमान गरिएको छ। यसपालि आउँदो जेठ 18 देखि नेपालमा मनसुन भित्रँदैछ। यसको अवधि असोज 14 गतेसम्म रहनेछ। गएको वर्ष मनसुन सुरु भएको दिनदेखि नै भारी वर्षा हुँदा ठूलो जनधनको क्षति भएको थियो। विभागले विश्व मौसम संगठनको विश्वभर तथा क्षेत्रीय स्तरको जलवायु सूचना उत्पादन गर्ने केन्द्रको हावापानी प्रारूप, जल तथा मौसम विज्ञान विभागको मनसुनी वर्षा र दक्षिण एसियाली जलवायु दृष्टिकोण मञ्चको आकलनको आधारमा यसपालिको मनसुनमा सरदर भन्दा धेरै वर्षा हुने जनाएको हो। मेरो पनि भन्नु छ। प्रधानमन्त्री केपी शर्मा ओली लगायत नेकपा एमालेका नेताहरू र सभापति शेरबहादुर देउवा लगायत नेपाली कांग्रेसका नेताहरूबीच भएको छलफलबारे रविन्द्र पौडेल लेख्नुहुन्छ, देशका शीर्षस्थ नेताहरूबीच सौहार्दपूर्ण भेटघाट हुनु राम्रो कुरा हो, तर अहिलेको अवस्थामा सत्ताको चलखेलका लागि गरिने यस्ता भेटघाट तथा वार्ताले नेपाली नागरिकलाई राम्रो गर्दैन। हरिप्रसाद भण्डारी यसै विषयमा लेख्नुहुन्छ, सर्वसाधारण नागरिकलाई घरमा थुनिएर बस्नुपर्ने अनि नेताहरू घर घरमा घुम्ने नियम सबैलाई बराबर गर्नु पर्यो प्रमुख जिल्ला अधिकारीज्यू। सुशीला सिलवाल लेख्नुहुन्छ, तपाईहरू कुर्सीको लडाईँमा व्यस्त हुनुहुन्छ। यता देशमा कोरोनाले उग्र रूप लिँदा कतिले ज्यान गुमाउनु परेको छ। बिरामीले अस्पतालमा बेड नपाएर छटपटाइरहेका छन्। तपाईहरूले नागरिककै लागि राजनीति गर्नुभएको हो भने अहिलेको यो जटिल अवस्थामा सबै खेल छाडेर नागरिकको स्वास्थ्यमा काम गर्नुहोस्। अनि राष्ट्रपति विद्यादेवी भण्डारीले रेलवे अध्यादेश जारी गर्नुभएको खबरमा कृष्ण पाठक व्यङ्ग्य गर्नुहुन्छ, नागरिक घरमै बस्ने अनि रेल सञ्चालन गरेर कोरोना ओसार पसार गर्ने त होला, नत्र अहिलेसम्म नचलाएको रेल कोरोना महामारीमा के को हतार। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी मदन पौड्याल। काया कैरनमा अब विदेशको खबर। अमेरिकी राष्ट्रपति जो बाइडेनले कोरोना भाइरस विरुद्धको खोपलाई बौद्धिक अधिकार भन्दा बाहिर राख्ने पहलमा समर्थन गर्नुभएको छ। विश्व व्यापार संगठन WTOले कोरोना खोपलाई बौद्धिक अधिकार भन्दा बाहिर राख्न गरेको पहललाई राष्ट्रपति बाइडेनले समर्थन गर्नुभएको समाचार संस्था रोइटर्सले जनाएको छ। अमेरिकामा डेमोक्रेटिक सांसद सहित अरू भारत, दक्षिण अफ्रिका लगायत 100 भन्दा बढी देशले महामारी नियन्त्रणका लागि एकैपटक धेरै खोप उत्पादन गर्नुपर्ने भएकाले यसलाई बौद्धिक अधिकार भन्दा बाहिर राख्न दबाब दिइरहेका छन्। आविष्कार भएको खोप उत्पादन गर्न सक्षम उत्पादकलाई स्वतन्त्र रूपमा उत्पादन गर्न दिएमा चाँडो खोप उत्पादन भएर सहज आपूर्ति हुने र यसले महामारी नियन्त्रणमा सहज हुने विश्व व्यापार संगठनको भनाइ छ। विश्व स्वास्थ्य संगठन WHO का प्रमुख डाक्टर टेड्रस गेब्रेयेससले कोरोना महामारी नियन्त्रणका लागि बाइडेनको समर्थन ऐतिहासिक भएको बताउनु भएको रोइटर्सले जनाएको छ। तर खोप आविष्कार गरिरहेका कम्पनीहरूले भने बौद्धिक अधिकार छुटको विरोध गरेका छन्।
अब खेल खबर। नेपाल सुपर लिगमा आज 2वटा खेल हुँदैछन्। दशरथ रङ्गशालामा दिउँसो 2:30 बजे हुने पहिलो खेलमा ललितपुर सिटी एफसी र बुटौल लुम्बिनी एफसी खेल्नेछन्। दशरथ रङ्गशालामा नै बेलुकी 5:30 बजे हुने खेलमा काठमाडौँ रेजर्स एफसी र विराटनगर सिटी एफसी खेल्नेछन्। खेलकै अर्को प्रसङ्गमा रियल मड्रिडलाई 2-0 गोलले हराउँदै चेल्सी च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। गैराती भएको सेमिफाइनलको दोस्रो लेगको खेलमा चेल्सीलाई जिताउन टिम वार्नर र मिसन माउन्टले एक गोल गरे। उसले सन् 2008मा म्यान्चेस्टर युनाइटेडसँग पेनाल्टी सुटआउटमा उपाधि भिडन्त गुमाएको थियो। यस्तै सन् 2012मा बायर्न म्युनिखलाई हराएर उपाधि जितेको थियो। अब चेल्सीले टर्कीको इस्तानबुलमा च्याम्पियन्स लिगको तेस्रो फाइनल प्रिमियर लिग क्लब म्यान्चेस्टर सिटीसँग खेल्नेछ। सिटी मङ्गलबार राति पेरिस सेन्ट जर्मेन पिएसजीलाई पराजित गर्दै फाइनलमा पुगिसकेको छ। कायाकैरनमा अब केही खबर संक्षेपमा। कोरोना महामारी नियन्त्रणमा सेना थप सक्रिय हुने तयारीमा छ। जङ्गी अड्डाले 2072 यता अवकाश प्राप्त स्वास्थ्यकर्मी सैनिकलाई अलर्ट रहन निर्देशन दिएको छ। आजदेखि थप 4 जिल्लामा निषेधाज्ञा लागू भएको छ। बारा र सिराहामा पूर्ण रूपमा निषेधाज्ञा लगाएको छ भने बागलुङ र सिन्धुपाल्चोकमा संक्रमणको जोखिम भएका ठाउँहरूमा निषेधाज्ञा लगाएको गृह मन्त्रालयले जनाएको छ। अहिलेसम्म देशभर पूर्ण र आंशिक गरी 56वटा जिल्लामा निषेधाज्ञा लगाएको गृह मन्त्रालयले जनाएको छ। र निषेधाज्ञामा खपत कम हुँदा तरकारीको भाउ घटेको छ अनि ब्रोइलर कुखुराको मासुको मूल्य पनि प्रति किलो 100 रुपियाँ कम भएको छ। कायाकैरनमा अब चाहिँ पालो आयो उखानको। इष्ट भनेको लाख, धन भनेको खाक। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। महामारी विरुद्ध स्वतस्फूर्त रूपमा सहयोगी हात उठ्दै घरमै बसेका संक्रमितलाई अप्ठ्यारो भएमा स्वास्थ्यकर्मीको परामर्श लिन सल्लाह। फेरि प्रतिनिधि सभा विघटन गर्ने ओलीको संकेत। अविश्वास प्रस्ताव र राजीनामा सँगसँगै गर्ने एमालेका नेपाल खनाल समूहको तयारी। यसपालिको मनसुनमा सरदर भन्दा बढी वर्षा हुने आकलन। बाढी पहिरोको सम्भावना बढी हुने भएकोले अहिलेदेखि नै सावधानी अपनाउन मौसमविदको सुझाव। कोरोना विरुद्धको खोपलाई बौद्धिक अधिकार बाहिर राख्ने पहलमा अमेरिकी राष्ट्रपति बाइडेनको समर्थन। खोप उत्पादन बढी महामारी नियन्त्रणमा सहज हुने भनाई। र रियल मड्रिडलाई हराउँदै चेल्सी च्याम्पियन्स लिग फुटबलको फाइनलमा। अब कार्टुन। आज हामीले रबिन साइमीले बनाउनु भएको कार्टुन लिएका छौँ। कोरोना महामारीमा केही निजी अस्पतालले चर्को शुल्क लिने गरेको प्रसङ्गसँग यो कार्टुन सम्बन्धित छ। यहाँ 2जना मान्छे उभिरहेका छन्। एकजनाको फोनमा घन्टी बजेपछि उनले फोन उठाएका छन् अनि उताबाट फोन गर्नेले धम्की दिँदैछ, तत्काल पैसा जम्मा गर्नुहोस्, नभए तपाईँको मान्छेको खैरे छैन नि। अनि फोन सुनेर सँगै रहेका मान्छेले सोध्दैछन्, कसको फोन? अपहरणकारीको? अनि फोनमा कुरा गर्ने मान्छे भन्दैछन्, होइन, नर्सिङ होमको। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै भोजेन्द्र बस्नेत र मिलन तिमिल सिन्हा पनि बिदा माग्छौँ। कायाकैरन सुन्नु भएकोमा तपाईँलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोनाको संक्रमणबाट बच्न घरभित्रै बसौँ। आवश्यक कामले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौँ। नमस्कार।